शांति। दूसरों कदम हर समय हरेक कुराहरूमा चाहे सुपुरुषार्थमा चाहे निमित्त बनेको यज्ञ पालनामा किनभने ब्रह्मा एक नै विशेष आत्मा हुनुहुन्छ जसको ड्रामामा विचित्र पाठ निश्चित छ। त्यही एक आत्मा नै माता पनि हुनुहुन्छ र फेरि पिता पनि हुनुहुन्छ। यज्ञ पालना को निमित्त हुँदा हुँदै सदा आज्ञाकारी रहनुभयो। स्थापनाको कार्य विशाल हुँदा हुँदै पनि कुनै पनि आज्ञाको उल्लङ्घन गर्नु भएन। हर समय जी हाजिर को प्रत्यक्ष स्वरूप सहज रूपमा देखियो। तेस्रो कदम हरेक संकल्पमा पनि आज्ञाकारी भन्नुभयो। जसरी पतिव्रता नारी जस्तो एक पति बाहेक अरू कसैलाई पनि सपनामा पनि भुल्नै सक्ने नसक्ने त्यस्तो हरेक समय एक बाबा अरू कोही पनि छैन भन्ने यो भनेको सच्चा वफादार बन्नेको प्रत्यक्ष स्वरूप देखियो। विशाल स्थापनाको नयाँ स्थापनाको जिम्मेवारी को निमित्त हुँदा हुँदै पनि पुरै वफादार बन्ने बलबाट एक बल एक भरोसा भरोसाको साथ प्रत्यक्ष प्रमाण दिएर हरेक नकारात्मक परिस्थितिहरू सहज पार गर्नुभयो। सबैजनाले बुझ्नुभयो
अव्यक्त सिग्नल्स रिमेन व्यक्त कांस्टेंटली इशाराहरू निरन्तर निरन्तर साची दृष्ट स्थितिमा स्थित रहो। योगयुक्त र युक्तियुक्त सेवादारी सदा सेवाबाट पनि सेवा गर्दा गर्दा पनि न्यारा हुन्छ। धेरै सेवा भएको कारणले गर्दा विधेय भन्न सक्दिनँ भन्ने कुरा उसमा हुँदैन। यो याद गर्नु कि यो मेरो मेरो सेवा होइन, यो बाबाले दिनुभएको छ र म सम्पूर्ण बन्धनबाट मुक्त हुन्छु। र अभ्यास गर्नु छ कि म निमित्त हुँ, म सम्पूर्ण बन्धनबाट मुक्त छु। अन्तिम समयमा अन्तिम स्थितिको कर्मातीत स्थितिको अभ्यास गर्नु, तब मात्र भनिन्छ कि तेरालाई मेरा बनाइएको छैन भन्ने कुरा। शान्ति, वेलकम। ओम शान्ति। अव्यक्ति परिवारमा स्वागत छ। आज 15 दिन आत्माको मौनताको आवाज, थोरै बोल्नु, मिठो बोल्नु र बिस्तारै बोल्नु। आजको टपिक छ अलौकिक भाषा। हामी अब मोहिनीदेवीबाट सुन्छौँ। ओम शांति एवरीवन। सबैजनालाई ओम शांति। सबैलाई देख्दाखेरि एकदम खुसी लागिरहेको छ, एकदम सुन्दर देखिरहेको छ। सबै बाबाको प्यारो बच्चाहरू होइन, धेरै समय हराएर फेरि भेटिएको सन्तान। हामी सोचिरहेका छौँ दादी गुलजारको विशेषताको बारेमा। बाबा त्यो आत्मालाई छान्नुभयो, चुन्नुभयो, जसमा सम्पूर्ण विशेषताहरू बाबाले जुन बताउनु भएको त्यो थियो, जुन ब्रह्म बाबाको विषयमा बताउनुहुन्थ्यो त्यो विशेषता भएको आत्मा, जसले ब्रह्म बाबालाई फलो गर्थ्यो। बाबाले जुन 5 कदमको कुरा गर्नुहुन्छ, प्रत्येक बिहान हामी एउटा कदमको बारेमा सुन्छौँ। मुक्ति, त्याग, वफादार, आज्ञाकारी, बाबाले वफादारताको शक्तिको बारेमा धेरै समयसम्म बताउनु भयो। तपाईँ सोच्न सक्नुहुन्छ कि जब दादी गुलजारले थाहा पाउनु भयो कि त्यो भगवान हो र भगवानसँग मेरो सम्पूर्ण सम्बन्ध छ भन्ने, त्यसपछि उहाँको बुद्धि कुनै पनि मनुष्यमा गएन। उहाँ एकदमै स्नेही हुनुहुन्थ्यो, एकदमै एकदमै प्रिय हुनुहुन्थ्यो र एकदमै नजदिक पनि हुनुहुन्थ्यो, तर फेरि न्यारा पनि हुनुहुन्थ्यो र प्यारा पनि हुनुहुन्थ्यो। त्यसैले हामी पनि यही लक्ष्य राख्नुपर्छ कि ब्रह्मा बाबालाई हामी फलो गरौँ, कदममा कदम राखौँ। त्यहाँ दुईटा भनाइ छ,
अर्को भनेको शान्तिमा चाहिँ जप गर्ने, जसलाई भनिन्छ अजपा जप, जप गरिरहनु भएको छ तर त्यहाँ जहाँ आवाजै छैन। फेरि म त्यस्तै कुरा हिजो आज अनुभूति गर्छु। हो, हामी आफ्नो विचारहरू प्रसारण गर्न चाहन्छौ, अरूलाई शब्दहरूको मार्फतबाट भन्न चाहन्छौ, तर आफै भित्र चाहिँ त्यो अनुभूतिलाई जगाउनु अरूसँग बोल्नुभन्दा अगाडि त्यो त्यो गरेपछि मात्र त्यो खालि बुद्धिबाट मात्रै आउँदैन। पाँचवटा मुदा, दसवटा मुदाहरू, तर त्यो कहाँबाट आउँछ त, कहाँबाट भनाइ आफ्नो अनुभूतिको साथ आउँछ। त्यसको अर्थ भनेको जब म शान्तिको बारेमा बोलिरहेको छ भने तब म भित्र आफै भित्र जान्छ केही र केही समयको लागि म फेरि शान्ति को स्थापना गराउँछु। त्यसपछि म फेरि बोल्छु, जब म स्नेह स्वरूपको बारेमा बोल्छु भने फेरि म त्यो प्रेम स्नेहलाई बनाउँछु आफू आत्माभित्र। र एउटा भनेको र बौद्धिक रूपमा एकदमै सुन्दर देखिने र मान्छेले मन पराउने कुरा, र यो मात्र होइन कि अब तिनीहरू त्यो अनु त्यो त्यसलाई त्यसले छुनु पनि पर्यो, त्यो अनुभूतिले जुन शब्दहरू चाहिँ फेरि आशीर्वाद जस्तो भन्नु पर्यो। यदि म जे भनिरहेको छु जुन विशेषताको बारेमा भनिरहेको छु, म त्यसको स्वरूप छु र त्यसको बारेमा भनिरहेको छु, शब्दको बारेमा त्यही शब्दबाट भनिरहेको छु भने म एकदमै विशेष अनुभूति गर्छु र म त्यो अनुभूतिको गहिराईमा पनि गइरहेको छु र फेरि त्यसलाई भनिरहेको छु। र दिनभरि त्यो अभ्यास सुन्न जरुरी छ, त्यो स्टेज त्यो अवस्था बन्नको लागि, र फेरि त्यो भनिन्छ भने त्यसपछि त्यसलाई भनिन्छ अलौकिक भाषा। जब हामी भन्छौँ म न्यारा भन्नु छ, त्यसपछि फेरि कोही न्यारा भन्छ र त्यो स्टेजबाट त्यो स्थितिबाट र कसरी न्यारा भन्ने, कसरी अलग रहने, कसरी डिट्याच भन्ने, कसरी प्रेमयुक्त भन्ने, त्यो कुरा भन्नु फेरि विशेष हुन्छ। र कुनै पनि प्राप्ति पाउने आधार भनेको कति तपाईँले त्यसलाई अनुभूति गर्न सक्नुहुन्छ भन्ने कुराबाट। जब तपाईँले केही कुरा अनुभूति गराउनु भएको छ, तपाईँ भित्र त्यसको अझै गहिरामा जान चाहनुहुन्छ र त्यो जसरी कुनै चिजको स्वाद लिइराख्दा लिन लागेको जस्तै हुन्छ। जब तपाईँले कुनै फल खाइराख्नु भएको छ र जस्तै आँप खाइराख्नु भएको छ भने त्यो त्यो त्यसलाई खाइराख्न मन लाग्छ, त्यसलाई चुसिराख्न मन लाग्छ, त्यसलाई छोड्न मन लाग्दैन। किनभने हामीले फेरि आँपको त्यो मिठास अनुभूति गरिरहेछौँ, होइन? त्यसै गरी अरू सबै प्राप्तिको लागि पनि त्यही कुरा लागु हुन्छ। प्रेमयुक्त बन्नु, न्यारा बन्नु, साक्षी दृष्टा बन्नु र बाबासँग नजदिक हुनु, कुनै पनि अवस्था।
लामो समयको लागि हामीले अहिले फेरि अभ्यास गरेका छौँ डिफरेन्ट धेरै स्टेजहरूको विषयमा स्थितिको विषयमा त्यो अवस्थाहरू भनेको एकदमै महत्त्वपूर्ण छ जति हामी निरन्तर यसको अभ्यास गर्छौँ यो एकदमै स्वत र प्राकृतिक रूपमा हामी हाम्रो स्थिति भन्न जान्दछौँ हामी धेरै जसोले दादी गुलजारलाई भेटेको हुनुपर्छ उहाँको आँखा बोल्थ्यो नयन बोल्थ्यो उहाँको शान्ति पनि मौनता पनि बोल्थ्यो त्यसपछि मात्रै फेरि उहाँ बोल्नुहुन्छ उहाँको दृष्टिबाट उहाँको खुस्नुमा चेहराबाट उहाँको दृष्टिबाट र बाबाको उहाँ प्रतिको प्रेम र बाबाको लागि प्रेम त्यो एकदमै स्पष्ट रूपमा देखिन्छ र हामी दादीहरू दादीबाट फेरि दृष्टि लिइराख्थ्यौँ नत्र पनि कहिले काहीँ एकदमै दृष्टि लिनका लागि पनि फेरि गाह्रो हुन्छ यदि त्यो स्थिति नभएको भए दादीको कहिले कहिले काहीँ लामो समयसम्म दृष्टि लिन दिन गाह्रो हुन्छ कहिले काहीँ उनीहरूले दृष्टि दिन खोज्छन् फेरि हाम्रो आँखा यताउता जान्छ आँखा तर दादी गुलजारको अगाडि बसेर दृष्टि लिइराख्न सकिन्छ किनभने जति जुन हामीले बाबाको प्रेमबाट स्थिर स्थितिको अनुभूति गरिरहेका हुन्छौँ जुन आत्मालाई मात्रै हेरिराख्नु भएको हुँदैन कि उहाँले तपाईँको विशेषता गुणहरूलाई हेरिराख्नु भएको हुन्छ त्यसैले उहाँको मुख्य भाषा भनेको चाहिँ आँखा भएकोबाट थियो र अचेलभरि जति बेला पनि जहाँ पनि म छु कि अरूले के भन्छन् भन्दा म के दृष्टि लिन सक्छु टोली लिन सक्छु र दृष्टि लिन सक्छु भनेर सोध्छन् आशीर्वाद लिन सक्छु भनेर भन्छन् यो एकदमै फरक छ पहिले भन्थे कि तपाईँ केही भन्न सक्नुहुन्छ के बोल्न सक्नुहुन्छ भनेर सोध्थ्यो तर अहिले दृष्टि माग्छन् टोली माग्छन् त्यसैले आन्तरिक रूपमा त्यो स्थिति बनाउनु र अनुभूति गर्नु यदि कसैसँग चिन्ता छ पीर छ भने एकदमै देखिन्छ आँखाबाट होइन अनि त्यसपछि फेरि एकदमै गहिरो शान्ति बोल्नुभन्दा अगाडि खालि केही भनिराख्ने मात्रै होइन कि एकदमै साइलेन्समा रहेपछि मात्रै शब्दहरू आउँछ त्यसपछि हामीले फेरि थोरै शब्द होइन एकदमै शान्तसँग बिस्तारै त्यस्तो तरिकाले बोल्यो भने चाहिँ त्यसलाई चाहिँ फेरि अलौकिक भाषा भनिन्छ एक किसिमले हाम्रो बुद्धि मन एकदमै शान्त र एकदमै स्थिर छ ब्रह्म बाबा पनि एकदमै खुस्नुमा एकदमै हसमुख हुनुहुन्थ्यो र फेरि फेरि दृष्टि दिनुहुन्थ्यो र हामी फेरि उहाँलाई हेर्ने बित्तिकै हामी सोच्छ कहिले बाबा शिव बाबामा प्रवेश गर्छु भनेर सोच्थ्यौँ र कहिले शिव बाबा आएर बोल्नुहुन्छ भनेर सोध्थ्यौँ हामीले फेरि ब्रह्मबाट पनि धेरै दृष्टि लियौँ शिव बाबालाई आह्वान गर्ने क्रममा पनि त्यसैले हामीले पनि यो जागृत गर्नुपर्छ आफ्नो शान्तिको स्थिति आफ्नो सम्पूर्णताको स्थिति बाबासँगको गहिरो प्रेमको स्थिति
जब हामी त्यसलाई चाहिँ बनाउन थाल्छौँ, निर्माण गर्न थाल्छौँ त्यस्तो स्थितिलाई, त्यसपछि चाहिँ हाम्रो दृष्टिमा शक्ति हुन्छ। त्यहाँ एउटा एउटा आत्माको तिर कुनै आकर्षण हुन्छ र कुनै आत्माले फेरि हामीसँग दृष्टि लिन चाहन्छ। त्यसैले हामी सबैले यो अभ्यास गर्न जरुरी छ, जहाँ हामीले जसले गर्दा हामीले शब्दहरूबाट कम भन्नुपर्छ र तर हाम्रो आँखाबाट र हाम्रो भाइब्रेसनबाट र हाम्रो आन्तरिक स्टेज चाहिँ देखाउन सक्छौँ। एकदमै सुन्दर लागिरहेको छ यहाँ आउनलाई, मधुबन हुँदाखेरि एकदम खुसी लागिरहेको छ र भिडहरू कम भइरहेछ। अब एकदमै ठुलो होलीको चाड पर्व सुरु हुँदैछ, चलिरहेको छ। कुनै होली हुन्छ, दोस्रो दिन पनि होली खेल्छन्। म हेर्दै मेरो पहिलोचोटि शान्तिवनमा यो होली हो, मलाई थाहा छैन यो शान्तिवनमा के गर्छन्। जे पनि अनुभूति गर्छौँ हामी त्यसलाई तपाईँहरूलाई सुनाउँछौँ, अनुभव सुनाउँछौँ। होलीले हामीलाई यो याद दिलाउँछ कि होली हुन, पवित्र हुनको लागि याद दिलाउँछ। मलाई एकदम होली मन पर्छ। होली अर्थात् अब जे कुरा भयो भयो, होली हो मिन्स हो अर्थात् यो भयो, यो गएको कुरा गयो। प्रत्येक घडी हामीले होली भनेर भन्न सक्छौँ र अरू फेरि के आउँछ भन्ने कुरा चाहिँ ड्रामामा भन्ने कुरा अर्को, अब के अगाडि आउनेवाला छ भन्ने कुरा हेर्ने कि हेर्ने न कि के चाहिँ पछाडि गयो भनेर कुरा हेर्ने। त्यसैले बाबालाई याद गरौँ र फेरि होलीको अभ्यास गरौँ र जलाऊ र धेरै रङहरूबाट खेलौँ। ओम शान्ति। एकदिनको लागि यो दादी गुलजारको बारेमा विशेषताको बारेमा चर्चा गर्ने आज अन्तिम दिन हो। आफ्नो भाषालाई अलौकिक बनाउने यो आज अन्तिम दिन हामी सत्र समाप्त गर्दैछौँ। ओम शान्ति। ज्ञान क्लासहरू गराउनुभयो र सिस्टर कलाले पनि 15 दिन जुन होमवर्कहरू हामीलाई सुनाउनु भयो त्यसलाई विस्तृत रूपमा बताउनु भयो र हामी अब सबैले अवश्य पनि त्यसलाई अभ्यास प्रत्येक दिनको टपेर अभ्यास गऱ्यौँ होला र हाम्रो आज अन्तिम होमवर्क हो यो श्रृङ्खलाको र भोलिको होमवर्कको बारेमा सुन्नुभन्दा अगाडि म धन्यवाद दिन चाहन्छु कला दिदीलाई। यो एकदमै तपाईँले जुन अव्यक्त परिवारमा जुन तपाईँले बताउनु भयो त्यो एकदमै सुन्दर रह्यो। दुई फरिस्ता दिदीहरूलाई बोलाउँछु, सिस्टर कला र सिस्टर मैत्रीलाई। ओम शान्ति। ओम शान्ति सिस्टर कला दिदी। ओम शान्ति अभिव्यक्ति परिवार। धन्यवाद हामीलाई पहिलो आधा श्रृङ्खलाको लागि हामीलाई याद गराउनु भएकोमा चाहिँ धन्यवाद र हामीले त्यो टेप रेकर्डर अमृत बेलादेखि अन्तिमसम्म हामीले अगाडि लिएर चलिरहेको थियौँ र यो कुरा हामीले निश्चय गर्न कि प्रत्येक शब्दलाई अमृत बेलादेखि साँझसम्म प्रयोग गर्ने र
र बाबाले कसरी दृष्टि अरूको लागि प्रयोग गरिरहनु भएको थियो, त्यसरी नै दादीले पनि कसरी दृष्टि दिइराख्नु भएको थियो, कसरी निरन्तर सेवा गरिराख्नु भएको थियो. र फेरि आइतबार बाबाले भन्नुभयो एटेन्सन र एकदमै ध्यान दिनु भनेको चाहिँ सम्हाल राख्नु भनेको त्यो चाहिँ एकदमै त्यो चाहिँ हाम्रो संस्कार हो. र दादीको अनुभूति हामीलाई गराउनु भएकोमा धन्यवाद. र हाम्रो एउटा आशीर्वाद वरदान छ शिष्ट कलाको लागि. फरिस्ता प्यारो फरिस्ता स्वरूप सिस्टर कला, तपाईँको हृदय मानवताको लागि प्रेमले भरिएको छ र जसले तपाईँलाई भगवानको कार्यको लागि उत्कृष्ट निमित्त बनाओस्. त्यो एकदमै सुन्दर, धन्यवाद. म हरेक शब्दहरूलाई अनुभूति गरिरहेको थिएँ जब तपाईँले बोलिराख्नु भएको र मलाई अवश्य लागिरहेको छ निश्चय नै तपाईँले त्यो त्यो वरदान आफ्नो आफूलाई पनि लिनुभयो. सिस्टर मेट्रीलाई सोध्दै हुनुहुन्छ धन्यवाद धन्यवाद धन्यवाद. म के भन्न सक्छु र अब के भनौ, यो एकदमै एकदमै ठुलो उपहार थियो यो यो मार्च महिनामा जहाँ हामीले दादी गुलजारलाई हाम्रो तिनैजना दादीहरू साथमा हिँडिराख्नु भएको थियो र एउटा दादीलाई सम्झ हामीले अटोमेटिक रूपमा अर्को दादीहरूलाई याद गर्छौँ होइन, तिनैजना दादीलाई र उहाँहरू हाम्रो मनमा पनि उहाँहरूको हरेक प्रत्येक दादीको एकजना दादीको मात्रै होइन प्रत्येक दादीको हामी याद स्मृति गरेर आउँछौँ. तर पनि एकजना दादीको बारेमा गुलजार दादीको बारेमा सोच्नु र उहाँको हरेक विशेषताहरूको बारेमा सोच्नु भनेको यो एकदमै सुन्दर उपहार जस्तो मलाई महसुस भइरहेको छ. सबैभन्दा बेस फेर सुन्दर चाहिँ आज थियो र आज सुन्दर के थियो भन्दा दादीको कसरी कुनै कुरा भन्नुहुन्थ्यो, दादीले धेरै नबोल्ने मात्रै गर्नुहुँदैन थियो तर जे पनि गर्नुहुन्थ्यो कि उहाँले एकदम शक्तिशाली रूपमा चाहिँ कुनै कुरा प्रभाव गर्नुहुन्थ्यो जुन र हरेक एक एक शब्दमा पनि त्यो त्यसको महत्वलाई दर्शाउन सक्नुहुन्थ्यो र कसरी हामी मलाई लाग्छ कि मैले कसरी दादीको हरेक शब्दहरूलाई चाहिँ अनुभूति गरेको छु र आज हामीले त्यसको रहस्य बुझ्यौँ किनभने त्यो कुराको अनुभूतिमा म पहिले नै हुनुहुन्थ्यो र बाबाले अलरेडी पहिले नै त्यो कुराको अनुभूतिमा दादीलाई पुर्याउनु भएको हुन्थ्यो जस र जे पनि अनुभूति हामीले गर्थ्यौँ तर किनभने दादी स्वयं आफू त्यो स्थितिमा हुन्थ्यो त्यसैले त्यो त्यो कुरा चाहिँ हामीलाई पनि दर्शाउनका लागि बुझाउनलाई दादीले सक्नु दादी त्यो गहिरो प्रेम र विश्वास र न्यारा प्यारा स्थितिमा हुनुहुन्थ्यो र त्यो स्थितिमा आएर उहाँले बोल्नुहुन्थ्यो. त्यसैले यो चाहिँ एकदम अव्यक्त भाषा थियो, अलौकिक भाषा थियो र जे जे पनि बोल्नुहुन्थ्यो त्यो कुरा चाहिँ प्रत्येक कुराको अर्थपूर्ण थियो र मलाई यो एकदमै सुन्दर लाग्छ यो अलौकिक भाषाको विषयमा र पहिले आँखाबाट त्यसपछि शान्तिबाट र फेरि अन्तिममा शब्दहरूबाट त्यो पनि फेरि थोरै थोरै शब्दहरूबाट र मलाई यो मन पर्छ कि कुनै पनि कुरालाई अनुभूति गर्नु त्यो किनभने जुन कुरा हामीले अनुभूति गरेका छैनौँ त्यो कुरा हामीले फेरि बताउन सक्दैन राम्रोसँग र त्यो हाम्रो शक्ति जुन हो हाम्रो शक्ति भनेकै कुनै कुराको अनुभूति गर्नु नै हाम्रो शक्ति हो.
maximum advantage of. र एक वर्षको लागि एक डेढ वर्षको लागि उहाँ एकदमै शान्त रहनुभयो. त्यो उहाँले त्यो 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 शान्तिको धेरै फाइदा लिन सक्नुभयो. र उहाँ पनि एकदमै शक्तिशाली शक्तिशाली वक्ता पनि हुनुहुन्थ्यो. प्रजा प्रवाह गर्न सक्ने र बाबाको लागि एक बाप दादाको एकदमै एक्युरेट एकदम निमित्त आत्मा भन्नुभयो, जसले चाहिँ आफ्नो नयनबाट शान्तिबाट र शब्दहरूबाट अनुभूति गरौँ. र हामी पनि त्यो गर्न चाहन्छौँ होइन, र जति हामी उहाँलाई सुन्छौँ र यो अनुभूति हुन्छ कि हामी पनि गरौँ, हामी पनि दादा जस्तो बनौँ. र हामीले हामीले बाबालाई ब्रह्म बाबालाई साकारमा देखेनौँ, तर उहाँले जुन ब्रह्म बाबालाई साकारमा हाम्रो ल्याउनु भयो. दादीले भन्नुहुन्थ्यो बाबाले भन्नुहुन्थ्यो कि दादीहरूले पनि भन्नुहुन्थ्यो कि तपाईँहरूसँग मेरो सधैँ प्रेम छ भने म जस्तो पनि बन्नुहोस्. र बाबाले जुन ध्यान दिनु र अभ्यास गरिराख्नु जे जे कुरा हामीले अभ्यास गरिराख्नु भएको थियो त्यो चाहिँ बाबाले फेरि अभ्यास जुन 15 दिनमा गएर त्यसलाई चाहिँ बार बार गएर फेरि अभ्यास गरौँ. र यो एकदमै सुन्दर थियो कि थोरै थोरै यस यो केही विषयको चुनेर अभ्यास गर्नु. र दादीले एकदमै साधारण सरल सरल स्लोगनहरू युज गर्नुहुन्थ्यो. र जुन शान्ति र अजपा जप शान्ति रूपमा चाहिँ कुनै जप गरिराख्नु जुन चाहिँ दादीको विशेषता, जुन चाहिँ शान्तिको अभ्यास दादीले शुद्ध गर्नुहुन्थ्यो. त्यसैले उहाँको अलौकिक भाषा भोलि एकदम सुन्दर दिन त्यो जुन यो कुरालाई हामी अभ्यास गर्न सक्छौँ. र होमवर्क बाबाको शब्दहरूबाट हामीले होमवर्क लिएका छौँ. Alaukik language. Alaukik bhasha. Words that give fruit are. Jun boli ko phal niskincha tyo ho yatharth boli. Chahe karobar ko phal hos teslai pani lamo na banau. Aankha ko bhasha, bhavana ko bhasha, sankalpako bhasha, yi alaukik bhasha haru kati shaktil chan. The language of eyes, of feelings. Nayan ko bhasha, bhavana ko bhasha, sankalpa ko bhasha. Yi alaukik bhasha haru kati shaktishali chan. They are the language of this spiritual yogi life. Yi haru chahin feri ruhani yogi jivan ka bhasha hun. Jati jati antarmukhi स्विट साइलेन्स स्वरूपमा स्थित हुँदै जान्छौँ, त्यति नै सबै आत्माहरूलाई यो तीन भाषाहरूबाट आँखा भावना र सङ्कल्पको भाषाबाट अनुभव गराउँदै जान्छौँ. आँखा भावना र सङ्कल्प यो तिनटा भाषाहरू अलौकिक बोली होस्, फरिस्ताको बोल होस्. अलौकिक बोली होस् र फरिस्ताको समान बोल होस्. र भाषाको बारेमा एकदम सुन्दर चिज जुन बाबाले बताउनु भएको छ, स्वर्णिम दुनियाँमा सत्युगमा एउटा मात्रै भाषा हुन्छ, त्यो संस्कार हामीले अहिलेदेखि बनाउनु पर्छ, पछि भविष्यमाका लागि एउटा मात्रै भाषामा को लागि
र जुन परमात्माको अगाडि हाम्रो एकदमै सुन्दर सुन्दर गहिरो गहिरो अनुभूति जुन छ र एकअर्का बीच चाहिँ बेस्ट विशेष अर्थात् सद्भावना र विचारको र अलौकिक अलौकिक भाषा जुन हाम्रो अन्तिम यो यो श्रृङ्खलाको अन्तिम अभ्यास हुन्छ यो कुरा चाहिँ फेरि हामीले याद गरिरहन्छौँ एउटा टेप रेकर्डरमा रेकर्ड भए जस्तै हामीले जति पनि शब्दहरू हामीले बोल्छौँ अब यो यो दुई हप्तामा जति हामीले अभ्यास गऱ्यौँ र त्यो कुराहरू चाहिँ फेरि निरन्तर रहोस् र म मोहिनी दिदीलाई धन्यवाद दिनलाई यो अवसर प्रयोग गर्न चाहन्छु र अव्यक्त परिवारलाई पनि धन्यवाद दिन चाहन्छु मलाई यो यो अभ्या यो अवसर दिनुभयो र दादी गुजारलाई पनि यो भाग्य यो उपहारकोलाई धन्यवाद दिन चाहन्छु र मलाई अवश्य पनि यो विश्वास छ कि यो यो दुई हप्ताको लागि मात्रै होइन र अगाडि अघिल्ला दिनहरूमा पनि तपाईँहरूले गर्नुहुनेछ यो कुरा थ्याङ्क यू धन्यवाद अभ्यक्ति परिवार दिदी यो यो यात्रा एकदमै सुन्दर भएको छ र दिदी मधुबनमा भएको कारणले हामीले त्यो पनि त्यो अनुभूति हामीले गर्यौँ र दिदीले जुन अनुभूति साइलेन्सको शान्तिको अनुभूति गर्नु जो जुन हामीलाई पनि अनुभूति भइरहेको छ र दिदीले त्यही कुराको अनुभूति गर्दै आफूले फेरि त्यही कुरा बताइराख्नु भएको छ जुन हामीले पनि अनुभूति गर्यौँ ओम शान्ति अब हामी मेडिटेसन गर्छौँ Alaukik language. Alaukik Vasa. Words that give fruit are accurate words. Jun bolile bolle phal dincha, tyo nai yatharta bol ho. Chahe karobar ko nai फल होस् को लागि बोलिने बोलोस् त्यसलाई पनि धेरै लामो नबनाऊ आँखाको भाषा भावनाको भाषा संकल्पको भाषा यी अलौकिक भाषाहरू कति धेरै शक्तिशाली छन् यी तीन प्रकारका भाषाहरू रुहानी योगी जीवनको भाषा हुन् जति जति अन्तर्मुखी स्वीट साइलेन्स स्वरूपमा स्थित हुँदै जान्छौँ त्यति नै सबै आत्माहरूलाई यी तीन भाषाहरूद्वारा अनुभव गराउँदै जान्छौ त्यसैले तपाईँको शब्दहरू अलौकिक बोल होस् र फरिस्ताको जस्तो बोल होस् अलौकिक भाषा अलौकिक भाषा जिस बोल का फल निकले जुन बोलीको फल निस्किन्छ त्यो हो यथार्थ बोल चाहे कारोबार का फल हो चाहे कारोबारको फल होस् त्यसलाई पनि लामो नबनाऊ नैनो की भाषा आँखाको भाषा भावनाकी भाषा
भावना को भाषा, संकल्प की भाषा, संकल्प को भाषा, ये अलौकिक भाषाएं, ये अलौकिक भाषाहरू कति शक्तिशाली छन्। ये तीन प्रकार की भाषा, यो तीन प्रकार का भाषाहरू योगी जीवन की भाषा है, रूहानी योगी जीवन को भाषाहरू। जितना जितना अंतर्मुखी, जति जति अंतर्मुखी स्वीट साइलेंस स्वरूप में स्थित हुँदै जान्छौं, उतना त्यति इन तीनों भाषाओं द्वारा, ये तीनै भाषाहरू द्वारा सबै आत्माहरूलाई अनुभव गराइन्छ। अलौकिक बोल हो, अलौकिक बोल होस्, फरिश्तों के बोल हो, फरिश्ताहरूको जस्तो बोल होस्। शांति ओम शांति।